ल साथीहरु चाहिँ फोर टिप्दैछन् हामी चाहिँ यो रलिङको एरियामा बिस्किटहरु प्लास्टिकहरु यहाँ रहेछ एउटा ल गुड यसरी बाबुहरुले चाहिँ ग्लोभ्स लाएर हाम्रो साथमा चाहिँ फोर टिप्दैछन् जति भेट्छौँ हामी टिप्छौँ है यो एरियामा चाहिँ फोर नगरौँ भन्ने हो चाहिँ हाम्रो बास चाहिँ यता राम्रो सभाको छु मान्छेहरु भोट नगर्नु होला म त्यति कुरा भन्न चाहन्छु ल धन्यवाद भाइलाई यस्तो भन ल गो ग्रीन पखै गो ग्रीन सेभ द नेचर गो ग्रीन सेभ द नेचर सेभ द फ्युचर ल फेरि भन गो ग्रीन जस्तो बाबु गो ग्रीन सेभ द नेचर सेभ द फ्युचर ल दाइले आउँछ कि इंग्लिश कोलाई यो तिमी भन ल गो ग्रीन गो नेचर गो ग्रीन सेभ द नेचर सेभ द नेचर सेभ द फ्युचर गो ग्रीन सेभ द नेचर सेभ द फ्युचर यस्तो गर नि गो ग्रीन सेभ द नेचर सेभ द फ्युचर गो ग्रीन सेभ द फ्युचर सेभ द नेचर तिम्रो नाम के रे सोनाम थार्छन् सोनाम हिजो यहाँ 4-500 जति मान्छे हेलिकप्टरबाट खान्छ फाल्छ त्यो गर्नु राम्रो हो कि नै खाना त राम्रो फाल्नु राम्रो हैन हैन त्यसलाई के गर्न सकिन्थ्यो त्यसलाई रिसाइकल गुड कि रिसाइकल गर्न सक्थ्यो कि रियुज गर्न सकिन्थ्यो कि डिस्पोज गर्नु पर्थ्यो हैन यस्तो राम्रो ठाउँमा पवित्र स्थलमा चाहिँ हामीले फाल्नु हुन्छ त कि त खाल्टो खनेर भित्र राखे हुन्थ्यो खाल्टो खनेर राख्नु पर्थ्यो हो एक ठाउँमा जम्मा गर्नु पर्थ्यो हैन अहिले ल कल पर्यो हुन्छ त्यस कारणले हामीलाई स्किन डिजिजहरु हुन सक्छ त्यसैले हामी यहाँ ग्लोबल वार्मिङ नगरौँ अनि हरेक प्लास्टिकलाई के रे रिसाइकल या डिस्ट्राय गरौँ अनि Good morning, all the way from Raling, and almost हामी 4000 को elevation मा छौं जहाँ अब हेलिकप्टरको एक्सेस भएर अब मान्छेको हिजो फ्लो अलि बढाएको थियो पहिला भन्दा र मान्छे बढी आए मान्छे बढ्नुसँगै यहाँ अब मान्छेले युज गर्ने हरेक अब खानेकुराहरुदेखि लिएर आजकल सबै प्लास्टिक जन्ने चीजहरु मात्रै छन् को प्रसाद पनि बिस्कुट्सहरु दिन्छन् माथि गुम्बामा पनि प्लास्टिकहरु युज भयो अनि प्रसाद खाइसकेपछि बिस्कुट्सको खोलहरु जताभावी फालेको हामीले देख्यौं यहाँ र हाम्रो सानो एउटा प्रयास मात्रै हो बाबु नानीहरुसँग मिलेर हामी थोरै फोहोरलाई चाहिँ के हदसम्म हामीले देखेका फोहोरहरु चाहिँ हामीले उठाउने प्रयास गरेका छौं र कृपया आगामी दिनहरुमा साथीभाइहरु सबै यस्तो राम्रो सुन्दर ठाउँमा आइसकेपछि मान्छे पनि सुन्दर बनिदिनु होला यसरी फोहोर जताभावी नफाल्दिनु होला हैन एक त हाम्रो यो क्लाइमेट चेन्जको असर यति परिरहेछ त्यसमा थोरै भए पनि हामीले सहयोग गरौँ क्लाइमेट चेन्जलाई अलिकति मेन्टेन गरौँ र हामी यही भन्न चाहन्छु जो सबैलाई चाहिँ बी क्लिन बी ग्रीन एन्ड के भन्छ नि अब लाइक त्यही हो कुरा ल आजको हाम्रो कार्यक्रम अब अन्तिम चरणमा आइसकेको छ